Mga kagaliban ng Chancho. माया तिमी कहाँ हो? एकचोटि फोन गर्न आउँदैन? म अफिस निस्न लागेको माया, तिमीलाई नै फोन गर्न लागेको थिएँ। भयो भयो, नाटक गर्न पर्दैन। हो के साँच्ची? त्यही भएर त तिम्रो फोन आई गरे होला, होइन? मैले फोन राख्थेँ। प्लिज के प्लिज, मेरो कुरा त सुन सन्देश। मलाई एक्कासी तिमीसँग बोल्न मन लागेन, मैले राख्थेँ भाइ। मेरो कुरा त सुन पहिला माया, प्लिज के, मेरो कुरा त बुझ प्लिज। आई लभ यु माया। सन्देश रिसायो अनि ए सन्देशको पो, मैले त अरूको हो कि भन्नानेको दादा पनि। दादालाई जान्ने भएर सन्देश भनेर किन चिनाएको नि? के भयो दा अनि? साँच्ची सुषमा, तिमी केमा जाने? म स्कुटीमा आउँछु दादा। त्यसो भए सन्देशजीलाई पनि भनिदेऊ, तिमी पनि चाँडै आऊ, आज अलि हतार पनि छ। म गएँ, बाई बाई। ल ल बाई। दादालाई भनेको? दादाको अगाडि कस्तो लाज लाग्यो हो कि, ठिक्क पऱ्यो। अघि दादाले भनेको सुन्यौ नि, अफिस चाँडै आऊ अरे, आज काम छ अरे धेरै। अब आइहाल्यो नि चाँडै, मेरो त बाइकै स्टार्ट नभएर म त बाटैमा अलपत्र परेर हिँडेर आउन लाग्छु। ला हो र, त्यसो भए म स्कुटीमा पिकअप गर्छु नि त मेरो मायालाई। नौटङ्की, ठिकै छ, त्यहाँ नौटङ्की चोकमा हो, म त्यहीँ आउँछु नि त। ओके हस्, बल्ल खुसी भयो मेरो माया, आई लभ यु। बाँदर नि, मेरो पनि त्यही बाँदर। बाई। सुषमा, म चाहिँ खोलाको बाटो हिँडिरहेको छु, यही बाटो आऊ है चाँडै। हस् हस् हस्। आमा हो आमा हो, के ताल हो यो तेरो, मलाई यस्तो बनाएर छोड्छस् अनि अझ के ताल हो भनेर सोच्छस्? अनि के तँलाई मैले अफिसमा नि बोकेर लिएर जानु? जहाँसुकै लिएर जा, तर यो हालतमा छोडिस् भने नि राम्रो हुने छैन। यत्रो बाटा आएर किन गरेर आएको कि? आज मैले बाटा होइन कि घटा गरेर छोडिदिन बुझिस्? रविना, पछि ठिक हुन्छ यो, म पछि कुरा गर्छु, अफिस जान ढिलो भइरहेको छ। पछि सब ठिक हुन्छ नबिना, प्लिज। के ठिक हुन्छ के? मान्छे यहाँ सहरै नसक्ने पीडा भइरहेको छु, अन्त धैर्य गर्नु पऱ्यो मैले, के ठिक हुन्छ पछि? ए मैले गर्दा मात्र हो, तैँले पनि होइन? अन्त भन्न बुझ्छस्? मैले भयो भयो भन्दा मात्रै तैँले नै होइन? ओ साथी, भिडियो नखिच्नु, भिडियो नखिच्नु, के नखिच्नु, प्लिज नबिना, सबैको अगाडि किन यस्तो गरे? सबैको अगाडि होइन कि, अझ तर मैले नि कहाँ लिएर जान्छु र के गर्छु त मलाई थाहा छ बुझिस्? सन्देशजी। हजुर सर। अस्ति मैले भनेको कुरामा केही विचार गर्नुभयो त? त्यसको लागि विचार गर्दैछु सर। हेर्नुहोस् सन्देशजी, अहिलेको जमानामा तपाईँ जस्तो इमान्दार, मेहनती, नैतिकता भएको र लप्पन छप्पन त्यति पनि नभएको मान्छे पाउनु त निकै गाह्रो छ। तपाईँ जस्तो मान्छेलाई जहीँ बनाउनु पाउनु हाम्रो त अभाग्य नै हुनेछ। आमा हो आमा हो, त्यस्तो साह्रो त होइन, तैपनि त्यस्तो बन्ने मेरो कोसिस हो सर। जे होस्, हाम्रो घरबाट तपाईँ र मेरो बहिनीलाई पूर्ण रूपमा समर्थन छ, चाँडै बिहे गर्नुहोस्, मेरो शुभकामना छ।
हुन्छ सर, अब आउने लगनमै बिहे गर्ने विचार गरेको छु सर। गुड। के हो सन्देशजी, के तालो तपाईँको यही हो पारा? तपाईँलाई मैले के सोचेको थिएँ, के पारा हो तपाईँको? के भयो, के हुनु नि, मलाई यत्रो भुँडी बनाएर छोडिदियो यसले। भाइरल दाइ, यो कन्टेन्ट ठिक छ है? भुँडी बोकेको कन्टेन्ट हिट हुन्छ, हेर्न लाइक सब्सक्राइब त कति हो कति, अब दुई दिनमै लाख पुग्ने मात्रै पुग्छ। मेरा यी आँखाले पनि धोका खाए, मेरो बहिनीले पनि धोका खाए। कसरी भन्न सकेको, तिमीलाई छोड्छु जस्तो लाग्छ? केटा मान्छेको के भयो, यता नि ठिक्क उता नि ठिक्क। सेम टु यु, केटी मान्छेहरू पनि कम छैनन्। तर एउटा कुरा याद गरिराख, मेरी सुषमा, आजसम्म यो सन्देश लामी छ नि, न कसैसँग बोल्छ न कसैसँग हिँड्छ, ओन्ली वान तिमीसँग मात्र लभ गर्छ। प्रमिस प्रमिस। हेलो, के हो यो, हँ के हो यो सब? सुषमा, तिमीले चाहिँ मेरो कुरा बुझ्नुपर्छ प्लिज। के कुरा बुझ्ने, अझै के कुरा बुझ्न बाँकी छ? यसले मलाई फसाउन खोज्छ कि? के आज मैले फसाउन खोजेको तँलाई, हँ? यत्रो भुँडी बनाइदिने चाहिँ त अनि फसाएको मैले, मुसा भनेर बोल। प्लिज सुषमा, यसलाई मैले रुममा नजाऊ भन्दा भन्दा यो आफै पछि लाएर मेरो रुममा गयो। अब हुँदा हुँदा रुम पनि लिएर जाने भ्याइ छैन, थुक्क साल अझदेखि मेरो अनुहार हेर्ला। प्लिज प्लिज, मेरो कुरा बुझ्छ, मेरो कुरा बुझ्छ, मेरो कुरा बुझ्छ। ओइ, के हो भन्थे? खास कुरा के हो भने, यो र म चाहिँ स्कुलदेखिको एकदमै मिल्ने साथी हो। बिहान मर्निङ वाक गरेर आउँदाखेरि यसको मेरो बाटोमा भेट भयो। अनि तिमी चाहिँ कसरी? बधाई छ त्यसो भए, फेरि एक दिन तिमीलाई बिदा गर्दा आँसुको खोला बग्ने भयो एयरपोर्टमा। के गर्नु हो सन्देश, अब बाध्य त यस्तै छ। नमिना सुन न, आज म अलि हतारमा छु, फेसबुकमा कुरा गरेर चाँडै भेटौँला, अहिलेलाई म जान्छु। किन र यस्तो हतार? म चाहिँ रुममा एक्लै छु, अहिले गएर खाना पकाएर खाएर अफिस जानु छ। तिमी पनि एक्लै हो र? उसो भए म पनि तिम्रोमै जान्छु नि त। तिमीलाई हतार पनि छ है, दुईजना मिलेर खाना बनाऊँ, चाँडै पनि हुन्छ, म पनि रुममा एक्लै छु के, दुईजना भयो भने त खाना पनि रुच्छ नि त, एकछिन गफसप पनि हुन्छ, हुँदैन? सरी नबिना, घरपेटी बाले चाहिँ केटी लिएर थाहा पायो भने एकदमै गाली गर्छन्। के को गाली गर्छन् हौ, साथी हो भनिदेऊ न गुरुक्क। आमा हो आमा हो, कस्तो शङ्का गर्छन्। प्लिज के सन्देश, यत्रो पछि भेट भएको छ, त्यस्तो मिल्ने साथी आज बल्ल बल्ल भेट भएर पनि नलाने रे। मिल्दैन के? त्यसपछि ऊ मेरो पछि लागेर मेरो घरतिर आए, आमा हो नबिना, मेरो घरपेट बा उहाँ हो है, अब मैले कसरी लाने, गेटैमा हुनुहुन्छ, मिलाउन केही भनेर। तिमी यहाँ बस्दै गर, म एउटा केही बहानामा यता लिएर आउँछु, अनि तिमी त्यही बेला सेकेन्ड फ्लोरमा गएर बस्दै गर। बुवा नमस्ते, बुवासँग चाहिँ एउटा सानो सल्लाह गर्नु थियो। के सल्लाह होला? त्यो सल्लाह चाहिँ यहाँ बसेर भन्दा पनि घरको गेट अगाडि बस्दा राम्रो पनि हुँदैन, त्यही भएर उतैनिर गएर सल्लाह गर्नु। होइन बुवा, यता आइसेन, यता आइसेन, यता घर। हेरि, मैले चाहिँ खास हजुरलाई किन बोला भने, अब हाम्रो वरपरको घरहरूको रङ चाहिँ एकदम राम्रो देखियो, हेरि हाम्रो घरको रङ चाहिँ साह्रै खुलेर गयो, त्यही भएर हेरि उ त्यो घर छ नि, हो हो त्यस्तै रङ चाहिँ हाम्रो घरमा पनि लाउनु पऱ्यो, कलरफुल के
भाडा आइसी लाउने अब हेर्नुहोस् है फेरि एउटा कुरा यो रङ लागेपछि के फाइदा छ भने नि बुवा अब सिमेन्टको आयु पनि बढ्यो सिमेन्टको आयु बढेपछि घरको आयु पनि बढ्यो होइन त त्यही भएर मैले अस्तिदेखिबाट हजुरलाई यो कुरा भन्नु भन्नु जस्तो भएको थियो आज भन्न पाएँ हस् त बुवा खाना खाएर अफिस जानु छ त्यसपछि उसलाई लुकाएर मैले मेरो कोठामा लिएर गएँ चुकुललाई अनि त्यसपछि सबै पर्दाहरू लगाएँ किनकि मलाई कसैले देख्ला भन्ने डर लागिरहेको थियो त्यसपछि हामी खाना बनाउने तर्खरमा थियौँ हजुर बुवा पानी आयो पानी थापा त बुवा हजुर मेरोमा सबै भाँडामा पानी भरि छ टेन्सन छैन बुवा ल ठिकै छ हस् बुवा त्यसपछि त्यसपछि अब त भन आफै भन त आफै भन त आफै भन त आफै भन के त आफै भन त आफै भन त भन खुर्क आमा हो आमा हो केटी त टोलाएर पो बसिरहेछ छिटो खाऊ न अफिस जान हतार हुन्छ क्या मलाई छिटो प्लिज यति खाना छ सबै हाल्यो बसिराख्नु बासी के राख्ने त यति यति खाना बसिराखेको राम्रो होइन म लुगा लाउँदाखेरि खाएर बस म उतापट्टि लुगा लाएर आउँछु चल्लक लाएर रेडी भएर छिटो है त्यसपछि उसलाई मैले बढी भएको खाना सबै हालिदिएँ त्यही खाना सबै कोचेर खाएँ त्यही खाना कोचेर बढी खा भएर उसको भुँडी दुख्यो भन्दै मलाई यहाँसम्म दुःख दिँदै पीडा दिँदै आई सुषमा यो पछि सब ठिक हुन्छ भन्दा भन्दै त्यही पीडाले गर्दाखेरि मलाई यत्रो बेइज्जत गरी सुषमा खास कुरा यही हो ओइ जङ्गली यति सानो कुरामा यत्रो मान्छेको छेउमा तँलाई बेइज्जत गर्दै दुई अर्थी कुरा बोल्दै हिँड्न लाज लाग्दैन मलाई के को लाज आजको दिन नि कसैलाई केही पनि लाज हुँदैन किन आजको दिन चाहिँ किन लाज हुँदैन बिकज टुडे इज एप्रिल फुल त्यही भएर एप्रिल फुल मनाएको के ल सबैजनालाई ह्याप्पी एप्रिल फुल है अनि अप्रिल फुल भन्नेमा मान्छेलाई यस्तो दुःख दिन मिल्छ अहिले आवेगमा आएर कसैले केही गरेको भए कसले जिम्मा लिन्थ्यो घटिया मान्छे अचम्म यो त अन्तर्राष्ट्रिय संस्कृति हो त्यसकै मजा लिइरहेको ओ हेलो अन्तर्राष्ट्रिय संस्कृति भन्दैमा विकृति लिएर आउनै पर्छ भन्ने छ अप्रिल फुलको मजा लिने तरिका यही हो यो अप्रिल फुलको कारणले यहाँ कतिको यहाँ जिन्दगी बर्बाद हुन्छ कति दुर्घटना हुन्छ केही थाहा छ तिमीलाई हामी यहाँ के सोच्न बाध्य भयौँ अहिले यहाँ मान्छेको जिन्दगी बर्बाद हुने कुरा भइसकेको थियो मान्छे कहाँ जानुपर्ने मान्छे कहाँ अड्काइदिएर नेपालीमा कहाँ सुनेका छौ तिमीले अप्रिल फुल मनाउने तरिका अप्रिल फुल वायट अबबाट यस्तो हरकत नदेखाउ यसमै कल्याण होला तिम्रो र सबैको सन्देश सरी यार मेरो कारणले गर्दाखेरि आज सबैजनाको मन दुखाएँ मैले अबदेखि म यस्तो मजा कहिले पनि गर्दिनँ र कसैलाई पनि यति ठुलो मजाक नगर्न भन्न चाहन्छु म सरी दाइ ए अप्रिल फुल पो बनाएर छ नि यार अप्रिल फुल भएर के भयो त भिडियो झन् भाइरल हुन्छ कन्टेन्ट हेर्नु कन्टेन्ट हुन त भाइ भाइलाई अब यो चाहिँ राम्रो कन्टेन्ट छ युट्युबको लागि अब अप्रिल फुल टाइटल सिधै भाइरल साथी त्यो लास्टमा के भन्नुपर्छ भन्नु भन्नु बरु भन्नु ल ल दाइ अब सकिसक्यो है लास्टको एउटा हाम्रो दाइ अफिस जानु हतार भइसक्यो दाइ हाम्रो एउटा युट्युब च्यानल छ कि होइन त्यसको अब इन्डिङको लागि मात्र हो सबै सकिसक्यो है दाइ एकैछिन चाँडो गर्नुहोस् ल
नमस्कार दर्शकबिन, यतिन्जेल यहाँहरूले हेर्नुभयो संस्कृतिमाथि विकृतिको कथा व्यथा अप्रिल फुल स्पेसल एपिसोड। यस्तै राम्रो राम्रो कन्टेन्टहरू यहाँहरूको लागि हामी लिएर आउनेछौँ। यहाँहरूले हाम्रो च्यानल म अगाडि बढ्न चाहन्छुलाई लाइक कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै यस्तै यस्तै भाइरल कन्टेन्ट हेर्न चाहनुहुन्छ भने यो भाइरल दाईको कार्यक्रम पनि हेर्नुहोला। यतिन्जेल हामीलाई क्यामरामा साथ दिनुहुने गोप्य भाइका साथै म भाइरल दाई पनि यो कार्यक्रमबाट बिदा चाहन्छु। नमस्ते, धन्यवाद। खै खै देखा त कस्तो भयो, खोइ त भिडियो लाई सबै भिडियोको रेकर्ड थियो त मेरो चाहिँ। भनेपछि क्यामेराले पनि अप्रिल फुल मनाएछ नि त साथी हो, त्यसैले अरूको दुःख व्यथा बेचेर पैसा कमाउनु त्यति राम्रो पनि त होइन। शङ्ख बजाउने बेला भइसक्यो, खालि शङ्ख बजाएर सरी बाई बाई हामीलाई घुम लागेको होइन मलाई डाइलग कसले बोल्ने मान्छे भएन केटा मान्छेको के भयो, यता नि ठिक्क उता नि ठिक्क। एउटा कुरा सुनिराख, मैले नकसे खाएँ होइन लेज खाइरहेको थियो कुरा के भने नि त्यसको नि आज भविष्य राम्रो छ। नमस्ते, म सन्देश सामिसानी, हजुरहरू यतिखेर हेर्दै हुनुहुन्छ म अगाडि बढ्न चाहन्छु च्यानल, किनकि म एबिसी। यति बेला हजुरहरूले हेर्दै हुनुहुन्थ्यो पहिलो एपिसोड भाइरल नौटङ्की कार्यक्रम। हजुरहरूलाई कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रियाको लागि हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। र हजुरहरूलाई डाइरेक्ट कमेन्ट गर्न मन छ भने मेरो आइडी सन्देश लामिसानी फेसबुकमा गएर पनि कमेन्ट गर्न सक्नुहुनेछ। र हजुरहरूले यो कार्यक्रम हजुरहरूको साथीभाइ इष्टमित्र गर्लफ्रेन्ड बोयफ्रेन्ड ससुराली हुनेवाला ससुराली भूतपूर्व ससुराली काका काकी मामा माइजू जस जसलाई देखाउन चाहनुहुन्छ उहाँहरूको लागि देखाउनको लागि हजुरहरूले सामाजिक सञ्जालका भित्ताहरूमा सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्न पनि चाहन्छु। र हजुरहरूलाई मन परेमा यस कार्यक्रमलाई लाइक, मन नपरेमा डिसलाइक ठोकिदिनु होला। जस जसले सब्सक्राइब गर्नुभएको छैन त्यसले सब्सक्राइब गरिदिनु होला, आश पनि गर्छ नि केटोले, त्यही भएर सब्सक्राइबको आशा छ। र जस जसले सब्सक्राइब गर्नुभयो उहाँहरूप्रति एकदमै ऋणी छु। यसको ऋणको बदला यस कार्यक्रमबाट उठेका केही पर्सेन्ट रकम मैले सामाजिक सहयोग र सोसियल वर्कको लागि लगानी गर्नेछु। र अब आगामी दिनमा कस्तो कार्यक्रम ल्याउँदा हुन्छ त्यसको लागि पनि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। र यतिन्जेल हजुरहरूले हेरेर यस कार्यक्रमलाई साथ दिनुभएकोमा हजुरहरूप्रति सधैँ नतमस्तक हुँदै आगामी दिनमा अरू कार्यक्रम ल्याउने बाचाका साथ बिदा हुन चाहन्छु। नमस्ते, धन्यवाद।